कालेबुङ जिल्लालाई कतिले विकट र पूर्वको कर्णाली नै भन्छन्, तर विराटनगरबाट 125 किलोमिटर पक्की मोटर बाटोबाट पुगिने तेह्रथुम त्यति पर र दुर्गम छैन भन्नुहुन्छ बसन्तपुर नजिकै लसुनेमा तिनजुरे वाइन उद्योग स्थापना गरेका उदयराज लिम्बू। काठमाडौँ पुगेर व्यवस्थापनमा स्नातकोत्तर सकेपछि लिम्बूलाई न जागिरले तान्यो न विदेशले नै। उदयजी नमस्ते। नमस्ते नानी, तपाईँलाई स्वागत छ। यही होइन त वाइन फ्याक्ट्री? यही हो वाइन फ्याक्ट्री। कति छ यसको क्षेत्रफल चाहिँ यो जमिनको? हाम्रो 2.5 रोपनि क्षेत्रफल हो। ए, यो भिरालो परेको पुरै जमिन? हजुर, भिरालो अलिक पछाडि पनि छ हामीसँग। भनेपछि तपाईँले वाइन बनाउँदाखेरि कुन कुन फलफुलहरू प्रयोग गर्नुहुन्छ? हामी लोकल फलफुलमा नस्पाती र आरु बखडा, स्पेसली अङ्गुरको अनि महको। ए, मह पनि हाल्नुहुन्छ त्यसमा? हजुर, मह पनि नेपाली नै हो। यो ट्याङ्कीमा अरू के राख्नुपर्छ त्यो फलफुलको रस राखिसकेपछि अब वाइन बनाउनलाई? यसमा हामीले इस्टको प्रयोग गरेको हुन्छौँ। इस्ट भनेको सामान्यतया घरेलु जाँडहरू बनाउँदाखेरि मर्चा मर्चा भनिन्छ, त्यसमा पनि इस्ट नै हुन्छ। त्यही इस्ट यसमा प्रयोग हुने हो कि तपाईँहरूले चाहिँ यो वाइन बनाउनका लागि आवश्यक इस्ट बाहिरीबाट ल्याउनुपर्छ? राम्रो क्वालिटी दिनको लागि हामीले डेनमार्कबाट झिकाएको छौँ। त्यो कति पर्छ एक किलोको, अथवा कसरी हुन्छ त्यसको चाहिँ? त्यो एक किलोको सर यो 15,000 रुपियाँ पर्छ। भनेपछि यो फलफुलको रसलाई त्यो इस्टले खाँदै पचाउँदै उसले अल्कोहलिक पदार्थ निकालिदिन्छ? हजुर। र त्यही चाहिँ वाइन जाँड जे भने त्यस्तै हुने रहेछ होइन? सेम हो। भनेपछि यसमा चाहिँ तपाईँको के फलको रसहरू छ? यो अहिले हामीले जुन राखेको यो ट्याङ्कीहरू छ यसमा चाहिँ हामीसँग महको छ। ए, यिनीहरूमा महको छ? मह कहाँबाट ल्याउनुहुन्छ? मलाई हेटौडाबाट ल्याउँछौँ सर हामी। कति भयो त्यसमा यसमा इस्ट राखिसकेको छ? 3 महिनाको आरामै पुगेको छ अहिले। अब जम्मा 8 महिना राख्ने हो। भनेपछि यसरी 8 महिना राखिसकेपछि चाहिँ अनि के हुन्छ? अनि लगभग अनि मात्रै यसको क्वालिटी मेन्टेन हुन्छ। तर हामीले त्योभन्दा लामो समय 1 वर्ष 2 वर्ष राख्यो भने झन् राम्रो हुँदै जान्छ यो। यसै 2-3 खण्ड होइन? तल्लो चाहिँ फिलिङको लागि। ए, यो चाहिँ हाम्रो फेरि प्रोसेसिङकै लागि छ होइन? माथिबाट आएकोलाई यहाँ प्रोसेसिङ गर्छ। प्योर क्लिन जस्तो पानी जस्तो देखिन्छ, क्रिस्टल पानी जस्तै, त्यसलाई माथि लगिसकेपछि फेरि हामी त्यहाँबाट सर्टेन टाइम 1 महिना 1.5 महिना राख्नै पर्छ। भनेपछि त्यहाँबाट यहाँ झार्ने, यहाँबाट माथि लाने, माथिबाट फेरि यहाँ ल्याउने, त्यो काम भइरहेछ। यहाँबाट चाहिँ अनि अन्त्यमा हामी फिल्टरेसनको लागि राख्छौँ। ठेग्रिएको लेदो करिब करिब फालिसके जस्तो भएपछि चाहिँ अब यो ट्याङ्कीमा हाल्नुहुन्छ? त्यसपछि अरू यहाँबाट चाहिँ हामी यो मोटरको सहायताले यसलाई तान्ने। अनि यहाँ सानसानो 4 वटा छ नि, यो 4 वटा सिलिन्डर छ र यसमा चाहिँ तपाईँको फिल्टर सिस्टममा गइसकेपछि अन्तिममा यहाँ 0.1 माइक्रोन भनेको तपाईँको कुनै पनि कण देखिँदैन रहँदैन भन्ने यो मेम्ब्रेन फिल्टर सिस्टमको विशेषता हो। ए, भनेपछि त्यो फलफुलको रस जुन फर्मेन्टेसन भएको हुन्छ अन्तिममा थेग्राउने जति सब थेग्रिसकेपछि यी सिलिन्डरहरूमा हालेर त्यो चौथो सिलिन्डरबाट निकाल्नुहुन्छ? निकाल्छौँ। अनि त्यो चाहिँ तल तल गएर फिलिङको लागि रेडी हुन्छ। अब चाहिँ हामी तपाईँको यो सबभन्दा क्लिन फाइन प्रोडक्ट तल गएपछि बोटलिङ हुने ठाउँ? बोटलिङ हुने ठाउँ हुन्छ। माथिबाट जुन मेम्ब्रेन फिल्टर सिस्टमबाट हाम्रो 0.1 माइक्रोनमा फिल्टर भएर आएको चिज हामीसँग यहाँ झर्छ। फिलिङ सिस्टम चाहिँ अहिले हामी मेनुअल्ली कम्ती यहाँ पनि हामीले घन्टामा 500 बोतलसम्म हामी फिलिङ गर्न सक्ने एउटा धारोबाट कि चारवटा धारोबाट किनभने लामो समय वाइनलाई हामीले खुल्ला रूपमा छोडियो भने त्यसको चाहिँ कन्टामिनेसन आउन सक्छ। भनेपछि यो यो 4 वटा धारोमा हातैले त्यो वाइनको बोटलमा म्यानुअली भर्नुहुन्छ? अनि यो यो बोटलको वाइन त रेड वाइन हो है? यो रेड हो, फ्रुट्समा पनि फ्रुट्समा हो। यो के फलको वाइन हो यो चाहिँ? यो हामीसँग रहेको लोकल आरु बखडा नस्पाती र अङ्गुरको फ्युजन गरेर हामीले यसलाई चाहिँ ब्लेन्डिङ गरेर निकालेका छौँ। बजारमा यो एक बोटलको कति पर्यो? 375 रुपियाँ 16 पैसा पर्छ सर यसको। भनेपछि वर्षमा तपाईँहरूले कति बोतल जति वाइन बेच्नुहुन्छ? हाम्रो प्रोजेक्टेड प्लान बनाउँदाखेरि वार्षिक 1 लाख बोटल, इनिसियल 2 वर्षसम्ममा 1 लाख बोटलको रेसियो निकाल्ने हाम्रो टार्गेट हो। त्यो 1 लाख बोटल वाइनको बजार छ? छ। नेपालमा वार्षिक 30 लाख बोटल वाइन कन्जम्सन भएको एउटा देखियो। सुरुवात चाहिँ कसरी गरिदिनु हो, कसरी गर्नुभयो त्यो भनिदिनुहोस् न। म सुरुमा 58 सालदेखि पेट्रोलियम प्रडक्टहरूको डिलर्सको रूपमा एतिरथम केजी रिखिम्तीमा मैले काम गरेँ। तर द्वन्द्वकालको उसले गर्दाखेरि बिचमा आवत जावतमा अलिक समस्या हुने, हामी युवाहरूलाई अलिकति गाह्रो थियो त्यतिखेर। त्यो बिचमा केही जिम्मेवारीहरू अब बुवालाई सुम्पिराखेर म पढ्नको लागि फेरि काठमाडौँतिर लागियो। र त्यतिखेर पढ्ने क्रममा हाम्रो म म्यानेजमेन्टको स्टुडेन्ट,
अनि त्यस पछाडि मैले आफ्नै क्षेत्रका फलफुलमा आधारित केही चिजहरूलाई सप्लाई गर्न सकिन्छ कि, लाली गुराँसबाट बन्ने जुसहरूलाई हामीले अल्कोहोलिक रूपमा लान सकिन्छ कि भन्ने खालको सोच चाहिँ मैले पहिला यो क्षेत्रमा कुदिहिँड्दाखेरि नै घुमिहिँड्दाखेरि मलाई भित्रै रूपमा बसिरहेको थियो। तपाईँको जुसहरू 6 महिना 3 महिनामा एक्सपायर हुँदो रहेछ बजारको, मैले प्रोबेबिलिटी हेर्दाखेरि त्यो 67 सालको कुरो हो। औसत नेपालमा वार्षिक 20 लाखदेखि 30 लाख बोतलको कन्जम्सन छ, उपभोग छ वाइनको, र त्यतिखेरको समयमा नेपालमा जम्मा 5 लाख बोतल पनि उत्पादन नहुने अवस्था र बाँकी बाहिरबाट ल्याउनु पर्ने अवस्था, कम्तीमा 1 लाख बोतल मात्रै सुरुवाती अवस्थामा फेल्न सक्यौँ भने विदेशी वाइनले थोरै रूपमा मात्रै भए पनि हामी रिप्लेस गर्न सक्थ्यौँ कि भन्ने चाहिँ अब हामीलाई लागेको छ। त्यस भए तपाईँहरूले यत्रो काम गर्दाखेरि कति लगानी गर्नुभयो यो? यसको लागि अब पूर्वाधार सहित र हामीले यहाँ बनाउँदाखेरि अहिलेसम्म हाम्रो 2 करोड+ को आरआरएमा हाम्रो अहिले लगानी भइसकेको अवस्था छ। आफ्नै ठाउँमा कुनै फलफुल प्रशस्त पाइन्छ र त्यो फलफुलबाट यस्तै खालको वाइन वा अरू पेय पदार्थ उत्पादन गर्छु भन्ने कोही आयो भने उसले के गर्नुपर्छ? फर्स्ट अफ अल त अब जस्तै आफ्नो कच्चा पदार्थ उपलब्धता हुन्छ हुँदैन, र त्यसको लागि अब प्रपर त्यो लोकेसन, अब त्यो यातायातको अलिकति सुविधा त चाहिन्छ नै, अनि प्राविधिक संयोजन, अनि सबभन्दा पहिला चाहिँ अब बजारको फिजिबिलिटी स्टडी चाहिँ गर्नुपर्छ। अब यो लगानीको पनि त समस्या हुनसक्ला, तपाईँले 2 करोडभन्दा धेरै लगानी गरिसकेँ भनेर भन्नुभयो, त्यति धेरै लगानी गर्दा त मान्छेले नसक्ला नि, फेरि सानो स्केलमा पनि हुनसक्छ हो नि, यो एक्लो व्यक्तिको होइन, यो हाम्रो होइन, यो चाहिँ हाम्रो टिम छ, टिमभित्र अब कोही काठमाडौँमै रहनुहुन्छ अहिले, कोही यहाँ बसेर टेक्निकल फ्युजन गरिदिनुहुन्छ, लोकालिटी म्यानेजमेन्ट गरिदिनुहुन्छ, कोही इटरी बसेर अब त्यो मिडलम्यान गरिदिनुहुन्छ, होइन 8-10 जनाकै हामीले टिम बनाएको छौँ। जस्तो यो कार्यक्रम नेपालमै वा विदेशमा रहेको कुनै पनि नेपाली हेरे सुने र उनीहरूले अब नेपालमा आएर म अब चाहिँ वाइन फ्याक्ट्री सुरु गर्छु भनेर भने भनेदेखि सबभन्दा पहिला कहाँ गएर के गर्नुपर्छ उसले? सबभन्दा पहिला त लोकेसनै हेर्नुपर्ने हुन्छ र केबाट बनाउँछ, यी बारीको कानलाहरूमा लडेर गएको फलफुलहरूलाई सदुपयोग गर्न सकिन्छ भन्ने एउटा उद्देश्य चाहिँ क्लियर गर्नु पऱ्यो क्या पहिला, त्यति भयो भने लोकेसन पनि अब यहाँ प्रशस्तै जहीँसुकै पाउँछ, खोज्न सकिन्छ, होइन 7-25 डिग्री सेन्टिग्रेडको तापक्रम हुने ठाउँ चाहियो लोकेसन, सबभन्दा उत्तम। जस्तो तपाईँलाई सम्पर्क गरेर हेर्न आउन चाहे भनेदेखि त्यो चाहिँ सुविधा यहाँ छ कि छैन? साँच्चै कम्प्लिट सिक्ने व्यवस्था चाहिँ हामीले दिएको छैन, छ कहिले कहीँ भिजिट आउँदाखेरि यसो देखाइन्छ। हजुर, अब वाइनको बारेमा यति धेरै कुरा गरियो, तपाईँको वाइन चाखेर नै हेरौँ न है। हस्, यो हाम्रो फलफुल, स्थानीय फलफुल अरुवा खडा र नस्पातिको बोटलको, हजुर रातो छ, रेड वाइन, रेड हो, र यसमा अङ्गुरको अलिकति र 1-1-1 पार्ट मिलाएर हामीले बनाएछौँ सर। अलिकति एक भाग अङ्गुर, एक भाग नास्पति, एक भाग आरु बखडा, फलफुलको त्यो मिक्स फ्लेभर पनि फ्लेभर है। हजुर हजुर, हस् ल, धन्यवाद, कुरा पनि गऱ्यौँ, वाइन पनि चखाउनु भयो, धन्यवाद।